वाउ आफूले पनि ढकमक्कै फुल्यो है। सो नयाँ पौलाहरू पनि पलाउन थाल्यो। वाउ ब्लस है टिलिक्कै टल्केको। सो अब फेरि एकपल्ट नेचरले रूप फेर्नेछ है, कुदरतले भनौँ न हरियाली छाउनेछ है एकपल्ट फेरि। दामी हुनेछ नि त। यसपालि चाहिँ आफूले पनि हेभी फल्ने रहेछ, दामी फल्ने रहेछ। सो तपाईँहरूलाई म देखाउने छु नि, नछुर्ताउनुहोस् है। यहाँ हेर्नुहोस् नि, सानो चिचिला पनि लाग्नु थालिसकेछ है हो। नमस्ते, फेरि पनि स्वागत छ यो सानो युट्युब च्यानल अलमोस्ट सिम्पल ब्लग्समा। फेरि आएको छु यो सानो ब्लग लिएर। आजको ब्लग चाहिँ के हुनेछ भने चाहिँ तपाईँलाई म मोटो ब्लगद्वारा बताउने छु है बाटोमा। सो अहिलेलाई चाहिँ यो सानो सुन्दर प्राकृतिक नजारा तपाईँहरू माझ। सो यस्तै छ, भेटौँ अब बाटोमा है। ला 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 ला। वाउ आफ्टर अ लङ टाइम फेरि हामी मोटो ब्लग तर्फ है। सो आज चाहिँ यसै बसिरहेर कि प्लान थिएन, भाइ र म चाहिँ निस्किदिउँ न त एक राउन्ड मार्नलाई भनेर चाहिँ निस्केको है। सो आज तपाईँहरूलाई म मोटो भ्लग गराउँदैछु र यहाँको कतिवटा ठाउँहरू तपाईँहरूलाई एक्सप्लोर गर्दैछु। र सर्वप्रथम चाहिँ हामी चाहिँ खप्रेल भएर जाँदैछौँ है। बाटो चाहिँ खप्रेल हो र मेफेयर देखाउने छु है। भयो भने भित्र पस्ने पनि छु। लेट्स सी, होप फर द बेस्ट है। हो कस्तो उडाउँछ हाम्रोमा। आज त कस्तो रमाइलो दिन भइरहेछ, हावा पनि चलिरहेको हो शीतल। अब लास्ट विन्टरको बिदाइ हुँदैछ। अब तपाईँहरूले अगाडि देखिहाल्नु भयो अघि आँपले फुलेको है, गरम महिना लागेको अवस्था। सो चाहिँ यति बेला भएपछि के च्याप्चा चुचुप खाने बानी छ कि के को खेती हो यसो दाइ? खेती टी गार्डन है। च्याप्चा चुचुप खाने बानी छ कि, त्यही भएर अलिअलि अब के हुन्छ कसो हुन्छ है। यो बाटो त बनिएछ नि, अफ रोड थियो नि यो बाटो। आधीसम्म अफ रोड थियो, उयो आधी भन्दा पनि अफ रोडै थियो नि हो। अन्त धेरै भएको छैन यो बाटो बनेको सायद, किनभने मेफेयर आइपुग्यो नि अब। यही साइड हो मेफेयर। अब भेट्याउँछ मेफेयर यहाँदेखिको। यही एरिया हो मेफेयर। कत्रो ठुलो छ मेफेयर कि एक दिन लाग्छ घुमिसक्नु चाहिँ। होइन अगाडि छ, यो त साइड मात्रै हो। यो डल्लै एरिया हो नि। यता त उयो हो नि, चिया बगान हो नि। कतिवटा गेट छ हेर न, यहाँ छ हो। तर यिनीहरू चाहिँ उयो होइन, मेन गेट चाहिँ उयो अगाडि छ हौ। नि चियापत्तीको बोर्ड हेर न, अग्लो। यही हो गेट चाहिँ, मेन गेट। यही हो मेफेयर। हेरिराख्नुहोस् है तपाईँहरू यताबाट आउनु हुँदैछ भने चाहिँ यहाँ पस्दा हुन्छ। लङ ड्राइभहरू आउँदाखेरि हामी चाहिँ नपस्ने आज।
प्लान क्यान्सल गऱ्यौँ हामीले मेफेयर पस्ने बजेटमा आएन बजेटमा आएन यसो स्मेच चाय खाइ कफी सफी खाइदिउँ भनेको त छैन रहेछ नि हौ पैसा ल्याउनै बिर्सेछौँ नि हौ आम्मा हेर्नुहोस् नजारा अब चियापत्तीको सिजन आयो गाइज फर्स्ट क्लास अन्त यो अब चियापत्तीको सिजन हो नि त अब सबै अब हरियाली नयाँ पलाउने सिजन हो नि त अब क्या रुखपातहरूले पनि अब हरियै हुन्छ अब एक पानी पऱ्यो भने झन् अब क्या पुरै हरियो हुन्छ अब हल्का नेचरसँग कनेक्ट हुँदै हामी निस्किने हो यहाँबाट आम्मा हेर न यहीबाट वाह नि है मर्निङ वकहरू है इभिनिङ वकहरू हिँड्दा रहेछ मान्छेहरू है यस्तो दामी ठाउँ कहाँ पाउनु होला त सिलगढी एरियामा वाह यो वादिया यो नजारा वकहरू जाँदो रहेछ नि मान्छेहरू हो नि ल अब चाहिँ नेचरले एकपल्ट फेरि हरियाली रूपमा आउने भयो है साह्रै दामी स्पिड ब्रेकर लगाएको साह्रै राम्रो है यो चाहिँ यस्तो रोडतिर चाहिँ मान्छेहरूले पुरा स्पिड कुदाउँछ कि त्यसको लागि चाहिँ एकदमै राम्रो हो स्पिड ब्रेकर चाहिँ गाइज ल यहाँबाट चाहिँ हामी राइट लिनुपर्ने हुन्छ है राइट लियो भने चाहिँ हामी सिधै सालबारी निस्किन्छौँ ल एक प्लेट चिकन पकौडा गर्दा न दृष्टि फास्ट फूड मटेगाडा दृष्टि फास्ट फूड ल चिकन पकौडा खाइदिउँ गरम भयो गरम खाइदिउँ अब दिनमा हावा पुग्दैन कि अन्त कस्तो गेन्जी छ गेन्जी यस्तै काट्नु खोजेको भइहाल्छ नि कट फेरि काट्नै पऱ्यो यो कटलाई के भन्छ गेन्जी कट हेर्नुहोस् है गाइस जे जो कट ल चिकन पकौडा खाइदिने हो है यसो अन्त त्यहाँबाट जाने हो यहाँको चिकन पकौडा चाहिँ दामी पाउँछ दृष्टि फास्ट फुडमा ल आयो चिकन पकौडा तातो चिकन पकौडा मोटेगढा हाट आएको बेला त तपाईँहरू यो रेस्टुरेन्टमा चिकन पकौडा खानु चाहिँ नबिर्सिनु है लाग्यो ल अब चाहिँ यहाँबाट लाग्दैन हामी अब चाहिँ ल घरतर्फ बाई ल खै चिकन रोल पनि खाइदिउँ भन्ने इच्छा जाग्यो यो चाहिँ हो तपाईँको एक चिकन रोल अब आएपछि त खाएर जाउँ न भनेर होइन यो चाहिँ हामीले 1/2 गरेर खाएको कत्रो हुँदो रहेछ खानु सक्दैन एकजनाले तोड्यो ए टेक्सचर दामी छ है
दामी अब चाहिँ पक्का भिडियो एन्ड गरेको ल ज्यादा खानु हुँदैन लिमिटमा खानुपर्छ अब चाहिँ पक्का भिडियो एन्ड गरेको है साथीभाइहरू ल सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनुहोस् है